नमस्ते। झरी 2 छ नि, अस्तिको अडियो बुक थियो नि झरी, हो त्यसको कन्टिन्युटी हो। त्यो अडियो बुक स्टोरी जहाँ एन्ड भएको छ यो पार्ट त्यहीँबाट सुरु हुन्छ। त्यही भएर यो झरी 2 सुन्नु अघि त्यो झरी सुन्नुपर्ने हुन्छ है। यस कथाका लेखक प्रदीप देवकोटा मुसाफिरलाई धन्यवाद दिँदै सुरु गरे है। आर्य शर्मा एक्सेप्टेड योर फ्रेन्ड रिक्वेस्ट। मेसेन्जरको च्याट बक्समा हेरे। आर्य नामको गोलो घेरामा हरियो डट थियो। पहिलो मेसेज हाई लेखेकी थिए, साथै वेब पनि गरेकी थिए। मलाई चिन्नु भयो नि है? आर्य शर्मा राइट? बिहानको झरी, त्यो बसको यात्रा, कलेजमा अकस्मात भएको भेट, सबै सम्झिरहेको छु आर्यजी। मलाई आर्यजी नभन्नुस् न, कस्तो अड फिल हुन्छ के। त्यसो भए के भनौ त आर्यजी? मैले जिस्काउँदै उसले जे नभन भनेकी थिए त्यही भनिदिए। छ्या, हजुर त कस्तो, आर्य भन्नुस् न, अन्ली आर्य। ओके, अबबाट आर्य मात्र भनौला नि है। मलाई लागेको थिएन तिमीले यति छिटो मेरो रिक्वेस्ट एक्सेप्ट गर्छौ भन्ने। खुसी लाग्यो। धेरै खुसी हुनु पर्दैन। म सितिमिति नचिनेको मान्छेको रिक्वेस्ट एक्सेप्ट गर्ने खालकी केटी नै होइन। बिहानको गाडीको भाडा फिर्ता दिनु पर्दैन। म अचम्ममा परे। यो केटीले बिहानको बसको भाडा फिर्ता माग्नलाई पो मेरो रिक्वेस्ट एक्सेप्ट गरेकी रहेछ। मैले त कत्रो सपना देखेको थिएँ। मेरो कल्पनामा त आर्या मेरी भइसकेकी थिए। अघि भर्खर त मलाई फोन गरेर म हजुरलाई कति धेरै माया गर्छु, अब मलाई छोडेर नजानु भन्थे। मलाई स्कुल पढ्दादेखि मन पराएकी थिए उसले। के त्यो सबै झुटो थियो? भगवानले पनि उसको पुकारलाई सुनेर मेरो सामुन्ने झरी बनेर पठाइदिएको कुरा के मेरो कल्पना मात्रै थियो त? मैले उसलाई फोनमा रुँदै आई लभ यु आर्या भनेको थिएँ। उसले पनि त मलाई आई लभ यु टु भनेकी थिए। कि यो सबै मेरो कल्पना मात्रै थियो? कि यो मैले आफ्नो मनमा बुनेका कथाहरू मात्र थिए होला त? मेरो शरीर डरले काम्न थाल्यो। हातको मोबाइल भुइँमा खस्यो र स्क्रिन थोरै चर्कियो। मेरा सारा सपनाहरू पनि त्यसै गरी चर्किए। मेरो यो भ्रमलाई केवल मोबाइलको कल डिटेलले मात्र समाधान गर्न सक्थ्यो। हतपत गरेर कल डिटेल हेर्न थाले। म त छाँगाबाट खसेँ। मेरो दिमाग फन्ती घुम्न थाल्यो। त्यहाँ आर्याले कल गरेको कुनै रेकर्ड नै थिएन। एक गिलास चिसो पानी पिएँ। कोठाको फ्यान अन गरेँ। फेसबुकमा आर्या अझै अनलाइन नै थिइन्। अब उनीलाई सोधेर साँचो कुरा थाहा पाउनु बाहेक अरू विकल्प बाँकी थिएनन्। आर्या, तिमीले मलाई केही घण्टा अघि कल गरेकी थियौ। हजुरलाई बिर्सिने बानी छ कि के हो? आफूलाई कसले कल गरेको छ भन्ने पनि याद छैन हजुरलाई? आर्याले हाँस्दा हाँस्दै आँसु झारेको इमो पठाई। आफूलाई कम्ता पीडा भइरहेको थिएन, तर आर्या भने जिस्किने मुडमा थिए। मैले फेरि सोधेँ, प्लिज आर्या भन न, तिमीले मलाई कल गरेको थियौ कि नाइ? यहाँ जीवन र मृत्युको सवाल छ आर्या। धेरै बेर कुरे, आर्याको रिप्लाई आएन। मेरो छटपटी झन बढ्न थाल्यो। शरीरबाट चिटचिट पसिना आउन थाल्यो। आर्याको नम्बर मसँग थियो। उसलाई कल गरे। पहिलो घन्टीमै काटिदिए। फेरि गरे अनि फेरि काटी। तेस्रो पटकमा बल्ल फोन उठ्यो। उनले हेलो पनि भन्न नपाई मैले सिधै सोधिहालेँ, आर्या तिमीले मलाई फोन गरेको थियौ कि नाइ? प्लिज आर्या भन न। हु इज दिस? एउटा बुढो मान्छेको स्वरले मेरो सातो उडाइदियो। केही नबोली फोन काटिदिए। अब फेरि को हो यो मान्छे? एकपछि अर्को प्रश्न थपिँदै गयो। आर्याको नम्बर चेक गरे। नम्बर त सही थियो, तर फोन रिसिभ गर्ने मान्छे सही थिएन। के भइरहेको थियो मैले बुझ्न सकिरहेको थिइनँ। म पागल हुन मात्र बाँकी थियो त्यो बेला। बिहानदेखिको घटनाहरूलाई एकपछि अर्को गर्दै सम्झिन थाले। बिहान उठेको, सन्ध्याको मेसेज आएको, कलेज गएको, आर्यालाई भेटेको, एक्जाम लिएको
घर फर्किएको, दिनभरि सुतेर साँझ परेपछि उठेको, खाना बनाएर फेसबुक चेक गरेको अनि आर्याको प्रोफाइल हेरेको। उसलाई रिक्वेस्ट पठाएको कुरा सत्य थियो। त्यसको केही बेरमा सन्ध्याको मेसेज आएको र राति अबेरसम्म कुरा भएको। सन्ध्यालाई अलविदा भनेर त्यत्तिकै बसिरहँदा आर्याले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको। यो सबै पनि सत्य नै थियो, तर बेलुका आर्याले फोन गरेको र हाम्रो कुरा भएको चाहिँ झुटो थियो। वास्तवमै त्यस्तो केही भएको रहेनछ। न आर्या मेरो स्कुलमा पढेकी थिए, न ऊ मलाई मन पराउँथे। यी सबै कुराहरू त आर्याको बारेमा लामो समयसम्म सम्झिरहँदा मेरो मस्तिष्कले बुनेको भ्रम रहेछ। म त भ्रममा पो बाँचिरहेको रहेछु। उता सन्ध्यासँगको मेरो सम्बन्धमा पूर्ण विराम लागिसकेको थियो। यता आर्यासँग सम्बन्ध सुरुवात नै भएको थिएन। थाहा छैन भगवानले पनि मसँग कस्तो खेल खेलिरहेका छन्। जसलाई आजसम्म आफूभन्दा धेरै माया गरेको थिएँ, मनको सबै कुरा भनेको थिएँ, त्यही मान्छे मबाट टाढा हुँदै थियो। अनि जसलाई आज मात्र भेटेको थिएँ, जसको बारेमा मलाई नाम बाहेक अरू केही थाहा थिएन, उसको बारेमा म कति धेरै सोचिरहेको थिएँ। मलाई लाग्न थाल्यो सन्ध्या मेरो पास्ट हो भने आर्या मेरो फ्युचर। सन्ध्यासँग टाढा भागेर जुन गल्ती मैले गरेको थिएँ, त्यो गल्ती मैले आर्यासँग गर्नु हुँदैन। आर्याले मलाई मन नपराए पनि मैले उसलाई मन पराउन थालिसकेको रहेछु क्यारे। नत्र मेरो मन आर्याको बारेमा किन यति धेरै सोचिरहन्छ। ऊ मेरै कलेजमा एक्जाम दिन आएकी थिए। सायद भर्ना पनि गर्ली। कलेजमा, ल्याबमा, घर जाँदा आउँदा हाम्रो भेट त भइहाल्छ। कुनै न कुनै दिन राम्रो मौका छोपेर उसलाई आफ्नो मनको सबै कुरा भन्ने छु। आर्यालाई यति धेरै माया दिने छु कि उसले मलाई नो भन्ने ठाउँ नै दिने छैन। अब आर्या नै मेरो आखिरी प्रेमिका हुने छिन्। धन्य छौ भगवान, एउटा टुट्दै गरेको मुटुलाई आर्यासँग भेट गराएर तिमीले उद्धार गरिदियौ। भोलिपटक बिहान ढिलो गरी उठे। मोबाइलमा चार्ज लो देखाइरहेको थियो। आँखा मिच्दै मेसेन्जर चेक गरे। आर्याले गुड मर्निङ भनेर लेखेकी रहेछ। हिजो कुरा गर्दा गर्दै आफू निधाएकोमा उसले माफी पनि मागेकी रहेछ। लेखेको थिए, हजुरबाले बिहान उठ्ने बित्तिकै सोध्नुभयो को हो त्यो राति राति फोन गर्ने केटा भनेर। मैले त के जवाफ दिनु। पछि फोन चेक गर्दा पो देखेँ हजुरले कल गर्नुभएको रहेछ। साँच्ची हजुरले मलाई सोध्नु भएको थियो नि, मैले हजुरलाई कल गरेको थिइनँ नि। कल गर्नलाई धेरै कोसिस त गरेकी थिएँ, तर कल गरेर के भन्ने मलाई थाहा थिएन। त्यसैले कल गरिन। तर किन सोध्नु भएको? आर्याले मेरो प्रश्नको जवाफ ढिलो गरेर दिए। अब उसलाई किनको जवाफ के भनेर दिनु? मैले यतिकै टारिदिए। जे होस्, उसले मलाई रिप्लाई त दिए। म खुसी भएँ, किनकि केटी म प्रति पोजिटिभ नै रहेछ। आज कलेज जानुपर्ने कुनै काम थिएन। सायद बेलुकासम्म हिजोको इन्ट्रान्सको रिजल्ट पनि आउँछ होला। त्यसपछि मात्रै थाहा हुन्थ्यो आर्यासँग कुन तरिकाले कुरा गर्ने भनेर। धेरै एक्साइटेड भएर सबै कुरा उनलाई एकैचोटि भन्दा कुरा बिग्रिन सक्थ्यो। जमलको मण्डला बुक हाउसमा गएँ। पाउलो कोहेलोको नयाँ उपन्यास आएको थियो बजारमा। त्यो किताब किनेर बाहिर निस्किँदै गर्दा सन्ध्याको बहिनी निशा भेटी। अकस्मात भएको हाम्रो भेटले दुवैजनालाई के बोलूँ बनायो। बीच बाटोमा त्यसरी ठिङ्ग उभिएर केही हुनेवाला थिएन। आफैलाई बोल्ने बाध्यता आइपर्यो। मैले सुरुमै सोधेछु, सन्ध्यालाई कस्तो छ? मैले सोध्नै नहुने प्रश्न सोधिरहेको थिएँ। मैले त तिमीलाई कस्तो छ भन्न खोजेको थिएँ, तर मेरो मुखबाट पहिला सन्ध्या नै निस्कियो त म के गरौँ? उनले मुख खुम्च्याउँदै ठिकै छ भनिन्। अनि उनले मेरो हाल खबर सोधिन्। कहाँ बस्ने, के काम गर्ने, कता जान लागेको, कति बेला फर्किने आदि आदि। मैले उनको अनुहारमा सन्ध्यालाई देखिरहेको थिएँ, त्यसैले झुट बोल्न मन लागेन। सबै कुराहरू जे हो सही सही जवाफ दिए। त्यसपछि हामी भत्किएको धरारा छेउ गयौँ। त्यहाँको मोमो र आइसक्रिम उनको फेभरेट रहेछ। मोमो खाँदै गर्दा मेरो हातको बुक यसो पल्टाएर हेरिन्। मैले केही भनिनँ।
कपाकप तातो मोमोको डल्ला खाइरहे। मलाई अजीब त के लागिरहेको थियो भने उसँग भेटेको यत्रो समयसम्म पनि उसले सन्ध्याको बारेमा एक शब्द केही बोलेकी थिइनन्। खालि मेरो बारेमा मात्रै प्रश्नहरू दोहोर्याई तेर्याई सोधिरहेकी थिइन्। आफूले मन पराएकी केटीको बहिनीसँग त्यसरी कुरा गरेर बसिरहन मन लागेन। उनको आँखाको भाव, ओठको मुस्कानले मलाई सन्ध्याको याद दिलाइरहेको थियो। त्यसैले मलाई हतार छ भनेर उनीसँग झुट बोले अनि दुईजनाले खाएको मोमो र आइसक्रिमको बिल तिरेर निस्किए। साँझतिर कलेजको फेसबुक पेजमा इन्ट्रान्स एक्जाममा पास हुनेहरूको नेम लिस्ट थियो। मेरा आँखाहरूले आर्या शर्मालाई खोज्न थाले। उनको नाम टप 10 भित्रै थियो। त्यसको मतलब आर्या धेरै ट्यालेन्टेड छे भन्ने थाहा भयो। टप 10 सम्मलाई कलेजले पनि स्कलरसिप दिन्थ्यो। यसो हुँदा उनले मेरो कलेजमा एडमिसन लिने चान्स धेरै थियो। हतार हतार रिजल्टको स्क्रिनशट लिएर आर्यालाई सेन्ड गरेँ। राम्रो नम्बर ल्याएकोमा बधाई पनि दिएँ। फुलको गुच्छा भएको स्टिकर पनि पठाएँ। जसरी पनि आर्यालाई इम्प्रेस जो गर्नु थियो। अरिजित सिंहको गीत सानो भोल्युममा सुन्दै पाउलो कोहेलोलाई पढ्दै थिएँ। आर्याको मेसेज आयो। मेरो मेसेजको रिप्लाईमा थ्याङ्क यू मात्र लेखेकी थिए, तर त्यसको तल हार्ट भएको इमोजी पठाएकी थिए। उसँगको 2 दिनको कुराकानीमा मलाई के थाहा भयो भने उनलाई मेसेज टाइप गर्न भन्दा इमोमा कुरा गर्न मन पर्दो रहेछ। मलाई त त्यहाँ भएको धेरै जस्तो इमोजीको मिनिङ पनि थाहा थिएन। सजिलोको लागि मैले पनि रिप्लाईमा हार्ट नै पठाइदिएँ। आर्यासँग सोध्नुपर्ने कुराहरू धेरै थिए, तर कुरा सुरु गर्न सकिरहेको थिइनँ। मेसेजलाई किबोर्डमा टाइप गर्दै मेट्दै गरिरहेको थिएँ अनि आर्याले नै मेसेज पठाए। हजुर त्यो कलेजको टिचर हो? यो प्रश्नको साथमा उनले हातको औँला क्रस गरेको इमो पनि पठाए। तिमीलाई के लाग्छ म टिचर जस्तो छैन र? हजुर यस्तो यङ हुनुहुन्छ, टिचर त नहुनु पर्ने हो। यङ मान्छेहरू चाहिँ टिचर हुँदैनन् हो? के टिचर हुनलाई बुढो कपाल फुलेकै हुनुपर्छ र? मैले त्यस्तो भन्न खोजेँ कि होइन। हजुर यति यङ हुनुहुन्छ, ह्यान्डसम पनि हुनुहुन्छ। हजुरले हामीलाई पढाउने भए त क्या मजा हुन्थ्यो होला है। यङ अनि ह्यान्डसम शब्दले मेरो मुहारमा खुसी नाच्न थाल्यो। मैले भने म टिचर होइन, त्यो कलेजको पास आउट स्टुडेन्ट हो। पार्ट टाइम जब गर्छु म त्यहाँ। अनि हाम्रो एक्जाममा किन आउनु भएको त? मैले बाध्य भएर सबै कुरा भन्नै पर्यो। मलाई भित्री मनमा सबै कुरा बिग्रिने भयो। अब आर्याले मलाई आफूभन्दा ठुलो देखेर इग्नोर गर्छ होला जस्तो लागेको थियो, तर उसले म ल्याब बोय हो भन्दा कुनै प्रतिक्रिया देखाइनन्। हाम्रो स्कुलमा पनि एकजना सर यस्तै हुनुहुन्थ्यो। उहाँ मर्निङमा कलेज जानुहुन्थ्यो अनि डिएमा हाम्रो स्कुलमा लोवर सेकेन्डरीमा साइन्स पढाउनुहुन्थ्यो। उनको कुराले मलाई खुसी दिलायो। एटलिस्ट उनलाई मेरो जबको बारेमा राम्रोसँग थाहा रहेछ। उनले मेरो बारेमा धेरै कुराहरू सोधिन्। हामीले परिवार र स्कुल लाइफको बारेमा धेरै कुराहरू सेयर गर्यौं। चिनेको यति छोटो समयमै यति धेरै खुलेकोमा सायद स्कुल लाइफमा उनको धेरै साथीहरू नभएको मैले गेस गरेँ। कुरा गर्दा गर्दै रातको 12 बजिसकेछ। हाम्रो कुराकानी अझै सकिएको थिएन। हामी यसरी बोलिरहेका थियौं कि धेरै वर्षपछि आफ्नो हराएको साथी भेटिएको थियो। निन्द्राले आँखा झुपु झुपु बनाइरहेको थियो। मेसेजमा लेखेका कुराहरू पनि शुद्ध थिएनन्। हामीलाई आँखाले सुत्त भनिरहेको थियो, तर मनले मानिरहेको थिएन। मेसेज लेख्दा लेख्दै कुन बेला दुवैजना निधाएछौं थाहै भएन। श्रावण 4 गते कक्षा 11 को ओरिएन्टेसन कार्यक्रम थियो। इन्ट्रान्स एक्जामको दिनदेखि आजसम्म आर्यासँग दर्जनौं पटक मेसेन्जरमा कुराकानीहरू भइसकेको थियो। बेला बेला घरमा कोही नभएको मौका पारेर फोन पनि गर्थिन्। उनको बोली सुनेपछि म निशब्द हुन्थे। उनी एकहोरो बोलिरहन्थिन्। उनको मेसेज पढिरहँदा पनि मेरो मनमा चाहिँ उनैले बोलिरहेको जस्तो आवाज आइरहन्थ्यो। ओरिएन्टेसन प्रोग्राम बिहान 7 बजे थियो। म 6:30 नहुँदै कलेज पुगेको थिएँ। आर्याले हिजो आफू अलि ढिलो आउने बताएकी थिए। म स्टेजको एक छेउमा श्याम सरसँग साउन्ड सिस्टम मिलाउँदै बसेको थिएँ। मैले आर्यालाई भिडहरूमा खोजेँ। त्यहाँ नभेटिएपछि
मेरो नजर ढोकामा गएर अडियो। ढोकाबाट एउटी परी कलेजो रङको सेतो टी सर्ट र नीलो जिन्स प्यान्टमा हात हल्लाउँदै भित्र छिरी। त्यो परी आर्या थिए। उसको इन्ट्रीले मलाई हाम्रो पहिलो भेटको याद दिलाइरहेको थियो। त्यो दिन पनि आर्या यस्तै ड्रेसअपमा थिए। सबै कुरा उस्तै थिए, तर अहिले झरी परेको थिएन। आर्या स्टेज अगाडिको एउटा खाली कुर्सीमा नबसुन्जेल मेरो आँखा उनीबाट हटेको थिएन। एकहोर उनलाई मात्र हेरेको देखेर श्याम सरले मलाई जिस्काउन थाल्नुभयो। कलेज आएको पहिलो दिनमै यसरी के हेर्नुभएको आयुष सर? 2 वर्ष पुरै छ त। श्याम सरको कुराले लाज लाग्यो। लाज आर्यालाई हेरेर जिस्काएकोमा होइन, मलाई सर भनेकोमा। यो कलेजको नियम नै थियो। ल्याब, लाइब्रेरीमा, रिसेप्सनमा जहाँ काम गर्ने जो भए पनि सर म्याम नै भन्नु पर्थ्यो। त्यसरी आफूलाई पढाउनु भएको सरले आफैलाई सर भन्दा कसलाई पो लाज नलाग्ला र, होइन? प्रोग्राम 3 घण्टासम्म चल्यो। घर फर्किनुभन्दा अघि सबैलाई कलेजले खाजा नास्ताको व्यवस्था गरेको थियो। म स्टेजमै थिएँ। पछाडिबाट कसैले काँधमा हात राखेर बोलाएको जस्तो लाग्यो। आर्या रहेछ। उसलाई एकै लाइनमा उभिएर नास्ता लिन अड लागेछ, त्यसैले उनी मलाई खोज्दै आएकी थिइन्। उनलाई क्यान्टिनको वल्लो छेउको टेबलमा राखेर म क्यान्टिनभित्र छिरेँ। निस्कँदा हातमा 2वटा प्लेट थिए। आज पहिलो पटक आर्यासँग बसेर खाँदै थिएँ। मेरो मनमा शङ्का लागिरहेको थियो, कतै सर म्यामले त देखिरहनु भएको छैन भन्ने। मायाको अगाडि यस्ता सानातिना डर लाजलाई जित्न सक्नुपर्ने रहेछ। घर फर्कने बेला हामी बालाजुसम्म सँगै आयौँ। भोलिबाट कलेज सुरु हुँदै थियो अनि हाम्रो नियमित भेटघाट। उनी बालाजु झरेर औद्योगिक क्षेत्रतिर लागिन्, म नयाँ बजारतिर। कलेजका दिनहरू बिस्तारै बित्दै थिए। कलेजको सबैभन्दा माथिल्लो तलामा ल्याब थियो। हाम्रो फिजिक्स ल्याब बायो र केमिस्ट्री ल्याबको बिचमा थियो। तीनैवटा ल्याबमा सधैँ प्र्याक्टिकलहरू भइरहन्थे। आफू पढ्दा हप्तामा 2-3 चोटि मात्र ल्याब गइन्थ्यो, तर अहिले त 11-12 को 10वटा सेक्सनको प्र्याक्टिकलले पुरा दिन खाइदिन्थ्यो। बिहानदेखि बेलुकासम्म एउटै सामानहरू दराजबाट झिक, फेरि त्यहीँ राख, प्र्याक्टिकल फाइल चेक गर, क्याल्कुलेसन गर्न सिकाऊ। बेलुका घर फर्कने बेला म थाकेर लखतरान बनिसकेको हुन्थेँ। आर्या कलेजको गेट अगाडि गाडी कुरे जस्तो गरेर बसिरहन्थिन्। वास्तवमा उनी मलाई नै कुरिरहेकी हुन्थिन्, तर हामी एक अर्कालाई नदेखे जस्तो गरेर एउटै गाडीमा चढ्थ्यौँ र फरक फरक सिटमा बस्थ्यौँ। यसो गर्दा गाडीमा हुने हाम्रै कलेजका अरू स्टुडेन्टहरूलाई हामीमाथि शङ्का हुँदैनथ्यो। बस पार्क कटेपछि लगभग हामीले चिनेका सबैजना झरिसकेका हुन्थे अनि हामी पछाडिको सिट छानेर सँगै बस्थ्यौँ। बस पार्कदेखि बालाजुसम्मको दूरी 5 मिनटको मात्र भए पनि आर्यासँगको साथले बेग्लै खुसी मिल्थ्यो। म त्यो 5 मिनटको खुसीसँग पनि सन्तुष्ट थिएँ। हप्तामा 1-2 पटक मात्र उनको फिजिक्सको प्र्याक्टिकल हुन्थ्यो। उनको ग्रुपमा 3 जना केटीहरू र 2 जना केटाहरू थिए। जब आर्या ल्याबमा आउँथिन् तब मेरो मुटुको धड्कन 81 बढेर आउँथ्यो। सकेसम्म म आफ्नो मनको भावनालाई लुकाउने कोसिस गर्थेँ। आर्या भन्ने गर्थी, मेरा आँखाहरू एकदम एक्सप्रेसिभ छन्। जो कोहीले पनि मेरो आँखाको भाका सजिलै पढ्न सक्छ रे। यस्तोमा मेरो आँखामा आर्याप्रति छछल्किएको माया अरू कसैले थाहा पाए हामी दुवैलाई नराम्रो हुन्थ्यो। त्यही भएर म सकेसम्म अरूसँग बोल्दा नजर झुकाएर मात्र बोल्ने गर्थेँ। आर्या एकदमै चुलबुले थिए अनि चकचके पनि। केही न केही बदमासी नगरी ऊ बस्नै सक्दिन थिए। कहिले यता अनि कहिले उता कुदिरहेकी हुन्थे। यस्तो लाग्थ्यो फुलबारीमा पुतली निष्फिक्री उडिरहेकी छ। साथीहरू पनि उसको हरकतले वाक्क दिक्क भइसकेका थिए। म स्टाफ रुममा पनि उसको कुराहरू सुनिरहेको हुन्थे। विशेष गरी ऊ केमिस्ट्री पिरियडमा बढी नै हल्ला गर्दिरहेछ। मैले उसको कुराहरू सुनेर पनि नसुने झैँ गरिरहेँ र उसलाई पनि यो बारेमा कहिले भनिन। मलाई थाहा थियो
यदि मैले देखेको र सुनेको सबै कुरा उसलाई भने पनि उसलाई केही फरक पर्दैन थियो। ऊ आफै भन्थे, स्कुल लाइफमा होस्टेलले मबाट जुन खुसी स्वतन्त्रता खोसेको छ त्यो म कलेज लाइफमा पूरा गर्न चाहन्छु। मलाई त ऊ खुसी भएको देख्नु थियो। म आर्यालाई कति सम्झाउँथे। ल्याबमा हुँदा मलाई धेरै घुरेर नहेर सरहरूले थाहा पाउन सक्नुहुन्छ भन्थे। तर ऊ के मान्थी, जति बेला पनि केही न केही बहानामा मलाई बोलाइरहन्थी। एउटै कुरा बारम्बार सिकाउँदा पनि ऊ नबुझेको जस्तो गर्थी। म रिसाएर अर्को ग्रुपतिर सिकाउन गएँ भने ऊ सरसँग मेरो कम्प्लेन गर्न पुगिहाल्थी। म विवश भएर हारेको अनुहार बनाएर उनीहरूको ग्रुपमा फर्कन्थे अनि उनीहरू एक आपसमा खुस खुस हाँस्थे। पछि त अति नै हुन थाल्यो। ऊ मलाई देखेपछि बच्चा जस्तो व्यवहार देखाउन थाली। त्यसपछि त एक दुई चोटि सिकाउँदा पनि जानिन वा क्याल्कुलेसन गर्न बिगारी भने स्केलले उसको टाउकोमा हानिदिन्थे, कहिले हात चिमोटिदिन्थे। उसलाई जति रिसाएर गाली गरे पनि माया गरेको जस्तो पो सम्झिन्थे। रिसको बदलामा ऊ मेरो हातभरि कोरिदिन्थे। बेला बेला निशाको मेसेजहरू आउँथ्यो। सामान्य हाई हेल्लो भन्दा धेरै दोहोरो कुराहरू कहिले भएनन्। आर्यालाई मेरो पास्टको बारेमा कुनै पनि कुराहरू लुकाएको थिइनँ। सन्ध्याको बारेमा सबै कुरा भनिदिएको थिएँ, तर स्वयं आर्यालाई माया गर्छु भनेर चाहिँ भन्न सकेको थिइनँ। आर्याले नै आफै भनेकी थिए म हजुरको सबैभन्दा प्रिय साथी बन्छु भनेर। मैले पनि उनलाई तिमी असल साथी होइन मेरी प्रेमिका बन भनेर भन्नै सकिनँ। मुटुभित्र माया जति नै भए पनि आफ्नो मान्छेको अगाडि निकालेर देखाउन गाह्रो नै हुने रहेछ। आर्याले मलाई एउटा बेस्ट फ्रेन्डलाई भन्दा बढी माया र विश्वास गरेकी थिए। म आर्यासँग यस्तो सम्बन्धमा थिएँ जुन बेस्ट फ्रेन्ड भन्दा धेरै माथि थियो, तर प्रेमीको दर्जा पाइसकेको थिएन। म खुसी थिएँ आर्यासँग। बिहान म पढ्न त्रिचन्द्र कलेज जान्थेँ र दिउँसो जब गर्न आफ्नो कलेज। कहिलेकाहीँ कलेजमा काम विशेषले बेलुका अबेरसम्म बस्नु पर्थ्यो। त्यस्तो दिनमा पहिले उसलाई खबर गर्नु पर्थ्यो मैले। यो उसैले बनाएको नियम थियो। हामीले कलेजमा हुँदा एकअर्कालाई इग्नोर गर्ने र सकेसम्म फर्मल हुने नियम पनि बनायौँ। 2-4 दिन नचिनेको जस्तो पनि गर्थ्यौँ। कहिलेकाहीँ मैले अलि बढी नै इग्नोर गरिदिन्थेँ। उसलाई त लाग्दो रहेछ कि मैले साँच्चीकै उसलाई इग्नोर गरिरहेको छु। अनि त्यस रात मैले उसको गाली र आँसु दुवै खानु पर्थ्यो। ऊ आधी रातसम्म पनि फोनमा बच्चा जसरी रोएर बसिदिन्थे। उसलाई बल्ल तल्ल फकाएपछि मैले भोलिपल्ट केही न केही गिफ्ट दिनै पर्थ्यो र माफी पनि माग्नु पर्थ्यो। प्री बोर्ड एक्जाम चलिरहेको थियो। ऊ पढाइमा राम्री छे भन्ने त थाहा थियो, तर 11 को साइन्स पास गर्न त्यति सजिलो थिएन जति स्कुलको एक्जाममा हुने गर्थ्यो। ऊ डराइरहेकी थिए मैले उसलाई के सहयोग गर्न सक्थे र। आखिर एक्जाम लेख्नु त उसैले थियो। एक्जामको प्रेसरले होला हाम्रो कुराहरू पनि कम हुँदै थियो। आर्या कुरा गरिरहन चाहन्थे, तर मैले नै उसलाई पढ्न प्रेसर गरिरहन्थे। उसले एक्जाम राम्रै भएको छ भनेर मलाई भन्थे, तर मैले उसको कुरामा विश्वास गर्नै सकिनँ। जब रिजल्ट आयो म त छक्क परेँ। ऊ सबै सब्जेक्टमा पास भई, तर फिजिक्समा लागेछ। अब त्यसको रिएक्जाम नदिए बोर्ड एक्जाम दिन पाइँदैन थियो। एक बिहान म कलेज जान निस्किएको थिएँ। मेरो मोबाइलमा नचिनेको नम्बरबाट फोन आयो। फोनमा एकजना बुढो मानिस बोलिरहेका थिए। उनले त सुरुमा मलाई मेरो नामले नै बोलाए। कसरी मलाई चिने होलान् त? म अलमलमा परेँ। त्यसपछि उनैले मेरो घर, गाउँ र बाबाआमाको बारेमा सोधीखोजी गरे। त्यति मिठोसँग बोलिरहेको मान्छेसँग नमिठो बोल्नै सकिनँ। उनले जे कुराहरू सोधे सबै कुरा सही सही बताइदिए। आधा घण्टाको कुराकानी पछि मात्र आफूले फोन गर्नुको रहस्य खोले। उनको एकजना नातिनी रहेछन् जसलाई मैले ट्युसन पढाउनु पर्ने थियो। मैले कुन लेभल कति समय पढाउनु पर्ने हो भनेर सोद्धा उनले यति मात्र भने, भरे बालाजु हाइट घरमै आउनु, बसेर कुरा गरौँला। बुढाले फोनमा भने अनुसार बेलुकातिर बालाजु हाइट पुगे। उनले भनेको जस्तै सेतो कलरको घर खोज्नु थियो मैले।
बल्ल तल एउटा घर भेटे र डोर बेल बजाएँ। वास्तवमा मलाई ट्युसन पढाउन मन थिएन। आफै फोन नम्बर खोजेर फोन गरेपछि कमसेकम घरमै पुगेर आफूले पढाउन नसक्ने कुरा गर्न गएको थिएँ म। केही बेरमा एकजना अर्धवैश्य महिलाले ढोका खोलिन्। मैले नमस्कार गरेँ। उनले अलि असजिलो माने जसरी मेरो नमस्कार फर्काइन्। सायद उनी घरमा काम गर्ने दिदी थिइन् होला। म भित्र गएँ। बुढा हलमा बसेर मेरो पर्खाइमा चिया पिउँदै रहेछन्। ढोकाबाट भित्र छिर्दा घरलाई सरसर्ती हेरेको थिएँ। घर भव्य थियो र ज्यादै मेहनत गरेर सजाइएको थियो। यो घरको फर्स्ट इम्प्रेसनले मेरो नो भन्ने उत्तरलाई अब 50% मा झारिदिएको थियो। बुढाले आफू अघिको सोफामा बस्न लगाए। सानो किस्तीमा ढोका खोल्ने दिदीले दुध चिया टक्राउनु भयो। चिया पिइसकेपछि बल्ल बुढाले आफ्नो कुरा सुरु गरे। छोरा बुहारी अमेरिकामा रहेछन् अनि आफू यता सरकारी जागिरबाट अवकाश पाएर बसेका रहेछन्। मैले उनको नातिनीलाई पढाउनु पर्ने रहेछ, जो 11 मा साइन्स पढ्छिन् रे। मलाई आर्याको याद आयो। कतै यो घर आर्याको त होइन? चारैतिर नजर डुलाएँ, तर मेरो शङ्कालाई प्रमाणित गर्ने त्यस्तो कुनै सबुत थिएन त्यहाँ। न त बुढाकी नातिनी नै देखिएकी थिइन्। मैले धेरै बेर आँखा यताउता डुलाएको देखेर उनले आफैले भने, नातिनी माथि कोठामा पढिरहेकी छे। मेरो आँखाको भाव उनले बुझिहाले। आर्या ठिकै भन्थी, मेरो आँखामा केही लुक्दैन भनेर। हो रहेछ। अनि मैले आफूलाई सक्दो स्वाभाविक बनाउने कोसिस गरेँ। मैले हरेक दिन 1 घण्टा पढाउनु पर्ने थियो। बदलामा राम्रै पैसा दिने कुरा गरे। बुढाको कुरा गराइ र व्यवहारले मलाई हुन्छ भनु लागेको थियो, तर एकछिन आफूलाई सोच्ने समय दिएँ। मेरो अलमल देखेर उनले आफै भने, अहिले डिसिजन गर्नु पर्दैन, एकचोटि नातिनीको पढाइ पनि हेर्नुहोस्। के कति मेहनत गर्नुपर्ने देखिन्छ, त्यही अनुसारको पैसा पनि थपिदिउँला। अब अरू कुरा के भन्न बाँकी थियो र? मैले सहमतिमा टाउको हल्लाएँ। उनले हातको इसाराले नातिनीको रुम देखाइदिए। म डराई डराई भर्याङ उक्लिँदै थिएँ। भरे आर्यालाई के भनेर सम्झाउने होला? ऊ जस्तै कोही अर्की केटीको घरमै ट्युसन पढाउन गएको उसले कस्तो मान्ली? दोधार मन बोकेर बुढाको नातिनीको ढोका ढकढक गरे। ढोका खुल्लै छ, आउँदा हुन्छ भन्ने सुरिलो आवाज आयो भित्रबाट। आधा रातमा कसैको घरमा चोर्न छिरेको जसरी कोठामा लुसुक्क छिरे। कोठाको दृश्यले म आफू कहाँ छु भन्ने छुट्याउनै सकिन। मेरो शरीरमा एकैचोटि हजारौं बारुलाले टोके जसरी झमझमाइरह्यो। मुख खोलेर आ भइरह्यो। मेरो अगाडि आर्या शर्मा मुस्कुराउँदै उभिरहेकी थिई। उसले मलाई हग गर्न आफ्ना दुवै हात अगाडि बढाएकी थिए। त्यही बेला झ्यालबाट आएको हावाले ढोका ड्याममा लगाइदियो। करिब 1 महिना जति आर्यालाई ट्युसन पढाएँ। पढाए त के भन्नु, सँगै बसेर रमाइलो गर्यौं। कलेजका सर म्यामहरूको कुरा काट्यौं। आर्याका साथीहरूको लभ स्टोरी सुन्यौं। कुरै कुरामा आर्याले फिजिक्समा जानी जानी फेल भएको कुरा सुनाई। हजुरबालाई भनेर मलाई ट्युसन पढाउन लगाउने त उसको चाल पो रहेछ। आखिर उसले यो सब किन गरी मैले मेसो पाइन। हाम्रो कलेजमा देखादेख भएकै थियो। फेसबुकमा कुराहरू हुन्थे, तर उसलाई त्यतिले मात्र पुगेको थिएन होला। सायद ऊ मेरो साथ चाहन्थी, मलाई आफ्नो आँखा वरिपरि राख्न चाहन्थी। तर हामी दुवैको कमजोरी एउटै थियो। हामी आफ्नो आँखा अगाडिको मान्छेलाई धेरै विश्वास गर्थ्यौं, तर मनको कुरा खुलस्त भन्न सकिरहेका थिएनौं। 11 को बोर्ड एक्जामसम्म म उनको घरमा गइरहेँ। आर्याका हजुरबा मसँग आफ्ना विगतका किस्साहरू सुनाउन मन पराउनुहुन्थ्यो। त्यसैले बिदाको दिन पनि म लुरु लुरु बालाजु हाइटतिर जान थालेँ। आर्यासँगको सङ्गतले उहाँ पनि खुसी हुनुहुन्थ्यो। मलाई एउटा ट्युसन पढाउने केटा भन्दा पनि छोरा नातिको जस्तो व्यवहार गर्नुहुन्थ्यो। उहाँको लागि आर्या सबै थोक थिए। उहाँ आर्याकै खुसीको लागि बाँचिरहनु भएको छ जस्तो लाग्थ्यो। आर्याप्रति उहाँको विश्वास, अगाध प्रेम र सपनाहरू देखेपछि त आफूलाई आर्याको अगाडि
ज्यादै सानो पाउँथे। कहाँ उनको त्यो महलको सुख, कहाँ मेरो गाउँको झुपडी। हामी दुईमा धेरै कुराहरू असमान थिए र तिनीहरू बीचको दूरी ज्यादै फराकिलो थियो। जब आर्यालाई उनको सुखको संसारमा देखे र आफ्नो दुःखको भुमरी सम्झिए, तब मलाई महसुस भयो आर्यालाई मैले मन पराएर गल्ती गरिरहेको छु। मैले आर्यालाई माया त गर्न सक्छु होला, तर जुन सपना, जुन सुख उसको हजुरबाले देख्नु भएको थियो, त्यो मैले कदापि पूरा गर्न सक्ने छैन। बिस्तारै वास्तविकता बुझ्दै गएपछि आफ्नै अवस्थाले मान्छेलाई दुखी बनाउँदो रहेछ। कक्षा 12 को सुरुवातमा आर्या एकदम बिरामी भई 4 दिन हस्पिटलमा भर्ना भएपछि बल्ल डिस्चार्ज भई। घर आएकै साँझ उसले मलाई फोन गरेर भेट्न आउन बोलाई। ती 4 दिनहरू मैले निकै कष्ट साथ बिताएको थिएँ आर्या बिना। उनलाई भेटेर स्वास्थ्य लाभको कामना गर्नु थियो र आफूले कति धेरै मिस गरेको पनि सुनाउनु थियो। आर्याको लागि चकलेट, फलफूल, पोस्टकार्ड र सानो गिफ्ट लगेको थिएँ। गिफ्ट भन्दा पनि बढी उनी मेरो उपस्थितिले खुसी भइन्। उनको मुहारमा चमक फर्किएको थियो, तर त्यसको कारण म थिएँ कि थिइनँ मलाई थाहा थिएन। आर्याले आफ्नो हस्पिटल बसाइमा मनमा खेलेका साना साना कुराहरू पनि नबिराई सुनाइन्। उनी आफ्नो मनको बोझ मलाई बाँडेर हल्का हुने कोसिसमा थिइन्, तर उनको कुराले मेरो मनको बोझ भने थपिँदै थियो। किनकि अहिले आएर आर्यालाई आफ्नो बाबा मम्मीको मायाको अभाव खड्किएको थियो। उनी जति सक्दो चाँडो अमेरिका जान चाहन्थिन्। म भित्रैबाट बिस्तारै टुट्दै थिएँ, तर बाहिर चाहिँ आर्याको लागि भए पनि खुसी भएको नाटक गरिरहेको थिएँ। म उसलाई न आफ्नो मनको कुरा भन्न सक्थेँ, न बिर्सनै सक्थेँ।